बोलाएर बसिरहेको हिँडेर भनेको टुई टुई लागेर कस्तो लिएर आउनु हो लम्बु लम्बु तिमी खान्नु क्यास मसँग 15 रुपियाँ मात्रै थियो नि त कति रुपियाँ अरे 30 दुईटा लिएर जाने 10 रुपियाँ क्यास भने 10 रुपियाँ एउटा मात्रै लिएर जाने ल ल ल सर ल Can we exchange instead of this one? Or you put 6? Yeah. That's why you put 6? Oh my god. दाइ व्यापारी हो दाइ अहिलेको फाइलले ड्यामेज भइसक्यो सो हामी चाहिँ वे वाटरफल गएर होइन गाइस यही बाटो गाइस होइन छिरेर आऊ चप्पलले स्क्याम हान्दैछ यार चप्पल पनि फेरि कस्तो चप्पल लगाएर हेर न आधा भइसक्यो रोडबाट चाहिँ बल्ल एराउन्ड 200 मिटर मात्रै टाढा छ रोडबाट चाहिँ रोडबाट यो चाहिँ एराउन्ड 200 मिटर मात्रै हिँड्यो होइन 200 मिटरको 2.5 किलोमिटर बाँकी छ रोड बाटो हिँडेपछि चाहिँ ब्लक अब बोल नि दाजु भन्जाले आच्ची गरेर रहेछ यार यहाँ पहिलो माटो देखेर I had a couple of people ship us to take us. We went to Pokhara. We got a bus from Kathmandu to Pokhara. यो ठाउँको पनि हालिदियो टिकटकमा होइन हामी यस्तो ठाउँ गयो भने रिभिल चाहिँ नगर ठाउँ किन नगर लास्टमा लोकेसन हेर्दै एन्ड भन्यो नि मान्छे सो गाइस स्याबर चाहिँ लिप्चा भनेको थियो होइन अनि ब्लगमा पढ्दाखेरि चाहिँ तिमी सेन्डी भएर हो आज के छ म रमाइलो होइन जनता जान्न जान्छ सिधा भन्नुहोस् तपाईँ पुरा घुमाइरहनु भएको छ चप्पल अलिक पुरानो भएर ग्राभेलमा चाहिँ हिँड्दाखेरि अलिक चिपिने सम्भावना धेरै छ होइन हजुर दाइ हामी सही ठाउँ नै गइरहेको छ दाइ अब यो बाटोको एन्डमा गएर चाहिँ ढुङ्गाको हाइट आउँदा त्यहाँबाट हामी फेरि लेफ्ट जानुपर्छ बाटो पनि सानो सानो हुँदै गएर छ सो इफ यु वान कम टु दिस प्लेस पावर लाइन फलो गर्दै जानुपर्छ होइन त्यो जुन अघि हामी जहाँबाट लेफ्ट आयो त्यसपछि पावर लाइन फलो गर्दै सिधै पावर लाइन फलो गएर डेड एन्डमा हामी आइसकेको छ अलमोस्ट लाइक आई डोन्ट नो वेदर यु गाइज क्यान सी इट अर नट सो गाइज यो ग्राफिटीवाला भएको लास्ट एन्डमा आइसकेपछि चाहिँ त्यहाँबाट क्रिक बुसबाट जाने भनेर चाहिँ फोटो यताको हालेको छ क्या मैले फोटो हेरेको थिएँ होइन यहाँ फोटो चाहिँ यो छ आई थिङ्क दिस इज द प्लेस टु गो सो बाटै छैन जस्तो छ तर त्यहाँबाट गयो भने बाटो छ भनेको छ त्यसले राम्रो रहेछ ठाउँ ए त्यहाँबाट नि हेर्न मिल्छ भनेको थियो त्यहाँबाट म एकचोटि हेरेर आउँछु त्यहाँ बस्न हामीले हेरेको छ यत्रो हात्ती खोज्न मान्छे त जिरा हेरेर रमाएर जाने हो म त्यहाँ फल हेरेर आउँछु नि त्यहाँबाट चाहिँ कस्तो देख्छ यहाँ त ट्रेनको पट्रीको फल चाहिँ यहाँबाट देखिन्छ भन्ने जस्तो लाग्छ तर भिलेज देखिरहेको छ त्यसो बाटो अलिकति रिस्की छ होइन Looks like this is the fall. This is the fall, I think. Yeah. So guys, यहाँ चाहिँ वाटरफल यहाँ रहेछ नि तर यो माथि म चाहिँ एकदम माथिको भ्यूमा छु तल जानुपर्ने हुन्छ trying to find out the way to go. I think यहाँबाट ओ केटा यता हो यता एउटा कुरा चाहिँ यस्तो बाटो हिँड्दाखेरि आई मिस नेपाल अ लट है गाइस नेपाल चाहिँ साह्रै मिस हुन्छ
I hope I'll be there soon. Guys, yata. ल गाइस जरो है जरो म यहाँबाट सक्दैन सो गाइस ठाउँ चाहिँ त्यस्तै छ हैन रिस्की नै त्यस्तो हैन गाडी यहाँ साइडबाट यसरी उता हाल्नु पर्छ हो त्यसरी हाल्नु पर्छ त्यो नेटको चुटेको भने भनेर तिमीलाई गत लम्बु जस्तो त्यहाँबाट लम्बु ल्याइदिनु हामी यहाँबाट म लिन्छु ए लम्बु त्यो झोला पास गरिदेऊ न यहाँ तल कसरी आउनु दाइको झोला देऊ न कसरी झर्छ न त हातमा के क्यामेरा चाहिन्छ हुन त म फाल्नु फाल्नु हैन खुट्टा फाल्नु यहाँबाट यसमा खुट्टा टाक्यो अनि इजिली आउँछ माथि कसरी आउने भने का माथि त्यसो पहिला तल आउनु अनि माथि जाउँला हामी के छैन माथिको छुट्टै बाटो छ के ओ फक लम्बुको खुट्टा फा भएर बच्चा निस्क्यो मोटा भएर यस्तो गाह्रो हुन्छ गाइस झर्नलाई मोटाएर हैन यस्तो 45 डिग्री 90 डिग्री छ झर्नामा पुगिसक्यो तिमी बाटो हैन नभन न नेपाली केटा हरायो हो ए व्हाट्स अप गाइस पानी बोल्दै हुन्छ त्यही भनेको guys. Hey guys, म चाहिँ छिर्न लाग्यो पानीमा साबुन किन ल्याएको भन्छु आछु छु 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 ओ चिसो छ यार लास्टै पानी That's दामी छ यो पानी हो त्यहाँबाट चढ्यो ल आम्फाले यो पानीमा अप्सन धेरै छ केटा दामी लाग्यो मलाई पनि
यहाँबाट तल नि भिड माथि नै भिड So guys, we've been enjoying this view. Awesome. Lambu enjoy गरिरहेको छौ? ए मस्त यार मस्त गाइस नेटवर्क पनि छ हैन धेरै काम हान्यो नि यस्तो हुन्छ भिडियो कलमा देखाउनु पर्छ ए है क्याप लगाएर बाबु मिस भइराछ नरौ धेरै नरौ बाबु चक्लेट गराइदिउला के छ भने राम्रो छ नि हैन बाहिर अति बला दाइ कस्तो छ तपाईको एक्सपेक्टेसन मिट भयो कि भएन हजुर रमाइलो छ नि टिकटकले गर्छ हैन दाइ टिकटकले गर्छ अनलाइन इन्जोय गरिरहनु भएको छ Guys, Jingo, drone shot. What's up guys? This is Zipo Juka हैन माइरा छ हामी कबल हल्ला नगा नेचुरल ठाउँ बसेर आँप खानुको मजा बेग्लै छ गाइस किरात आँप खाने भनिरहेछ Mango! Mango! त्यही चोखालेर धोएर खाऊ बाँदरहरूले गाइज है यो झरना छ है गाइज झरना दामी तलपट्टि यस्तो निलोवाला निलो हो यो पानी निलो छ के तलको लेयर पहेँलो भएर जस्तो देखियो तिमीहरु थाहा नै छैन चलो म हान्छु सुरुमा दिङ्कर सर ठिक छ नि मुटु